किराँत भित्र अहिले हामीसँग के भ्रम छ भने किराँत भनेको चाहिँ यो राई लिम्बू सुनार याख्या मात्रै हो भन्ने भ्रम छ। समग्र मानव जातिको अथवा आर्य इतरका समग्र जातिको समुच्च एउटा जातीय समुच्च समग्रताको नाम किराँत हो। अब यो किराँतहरू पछि विभिन्न जस्तो विभिन्न अनुसन्धानले के प्रमाणित गरेको छ भने राई लिम्बू सुनार याख्या मात्रै होइन, तराईमा बस्ने राजवंशीहरू, थारूहरू, तामाङहरू, मगरहरू, गुरुङहरू यी समग्र वास्तवमा अहिले जुन किराँत प्रदेशको नामबाट कतिपय समुदायहरू त्रासमा हुनुहुन्छ, किराँत प्रदेश भयो भने त हामी शासित भएर बस्ने जस्तो फिल हुन्छ, यसमा चाहिँ आत्तिनुपर्ने देख्दिनँ। म पनि एउटा माझ किराँतमा जन्मेको मान्छे डाक्टर साहब, डाक्टर साहबको कुराले मलाई धेरै चित्त बुझ्यो। किराँत भनेको संस्कृति र सभ्यता रहेछ र किराँत प्रदेशै नामकरण हुँदा मलाई त खासै फरक परेन। एकीकरण हुँदा अगाडिदेखि नै हामीलाई थाहा छ उल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर चिनिएको ठाउँ हो, इतिहासमा लेखिएको ठाउँ हो। त्यसलाई उजागर गर्दै एउटा सम्मान गर्दै आफू बसेको ठाउँलाई राख्दाखेरि गरी किराँतीले पनि आपत्ति मान्ने अवस्था छैन। त्यसैले म यहाँका विधायकहरूलाई खास गरेर हाम्रो सांसदज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहे किराँती हुनुहोस् चाहे गैर किराँती हुनुहोस् एउटा किराँत सभ्यतालाई बचाउनु भनेको इतिहास बचाउनु विश्व साहित्यमै रहने कुरा हो, विश्व सभ्यतामा रहने कुरा हो। यो नामकरणबाट मात्रै पनि संसारभर किराँती सभ्यता भनेर पूर्वीय सभ्यतामा चिनिने एउटा अत्यन्त ठुलो सभ्यता हो, यो कुनै एउटा सानो भेगको मात्रै होइन समग्र आर्यवत क्षेत्रको आर्यवत भूमिको एउटा प्राचीन अत्यन्त महत्त्वपूर्ण सभ्यतामध्येको एउटा किराँत सभ्यता पनि हो। त्यसको यो सभ्यताको नाम राख्दाखेरि एउटा सिङ्गो पूर्वीय क्षेत्रको नेपालको मात्रै होइन, म भन्दैछु पुरा दक्षिण एसियाको मात्रै होइन, एसियाको अथवा संसारकै एउटा सभ्यताको नाम जीवित रहन्छ भने यसमा कन्जिसाइ नगरौँ। त्यसैले यहाँहरूले आफ्नो तर्फबाट किराँत नाम राख्न मलाई लाग्छ कुनै आपत्ति छैन भन्ने मेरो आग्रह हो। नमस्कार, म कृष्णप्रसाद नेपाल, सोल्टी टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका संस्कृतिविद डाक्टर भक्त राई, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद डाक्टर साहब। अनि हजुर अहिले केमा बिजी हुनुहुन्छ? धन्यवाद सर, म मूलत भाषा साहित्य संस्कृति र दर्शन विषयमा अनुसन्धानरत छु। यहाँले भने जस्तै म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा संस्कृति विज्ञको रूपमा पनि काम गर्छु र यस केन्द्रित मेरो आफ्नै संस्था नेपाल प्राज्ञ अनुसन्धान केन्द्र भन्ने छ जुन मार्फत पनि एकाडेमिक रिसर्चहरू नै गर्ने हो र अर्को संस्था लोकवार्ता परिषद नेपाल भन्ने छ त्यसको पनि म महासचिव हो। हामी यही संस्थाहरू मार्फत म विशेषतः नेपालका विभिन्न भागका भाषा साहित्य संस्कृति र दर्शन सम्बन्धी अनुसन्धानमा क्रियाशील छु। डाक्टर साहब तपाईँ हाम्रो प्रदेश नम्बर एकमा आउनुभएको छ, तपाईँ संस्कृतविद अनि प्राज्ञ पनि, अब यो प्रदेश नम्बर एकको नामकरण राख्ने सिलसिलामा धेरै चर्चाहरू आएका छन्, धेरै प्रस्तावहरू आएका छन्, त्यसमा चर्चाको शिखरमा रहेको छ किराँत प्रदेश। डाक्टर साहब यो किराँत भनेको चाहिँ के हो, तपाईँले बुझेको कुरा बुझाइदिनुहोस् न अलिकति। धन्यवाद सर, वास्तवमा अहिले एक नम्बर प्रदेशको नामको बारेमा विभिन्न नामहरू प्रस्तावहरू आइरहेको छ र अत्यन्त समयसँग प्रश्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। मूलत किराँत के हो भन्ने विषयमा घोतले जाँदा के देखिन्छ भने प्राचीन वैदिक कालभन्दा अगाडि पुग्नुपर्ने हुन्छ। जतिखेर आर्यहरू खास गरेर यो भारतीय उपमहाद्वीपमा ककेशको पहाडबाट आर्य इरानी क्षेत्रबाट प्रवेश गरे त्यसपछि त्यो आर्यहरू यो आर्यवत भूमिमा आउनुभन्दा पहिल्यै नै एउटा यहाँ प्राचीन सभ्यता थियो जसलाई हामी सिन्धु घाटीको सभ्यता भन्छौँ र सिन्धु घाटीको सभ्यता भनेको मूलत पछि अनुसन्धानले के प्रमाणित गर्यो भने त्यो किराँतीहरूको सभ्यता थियो। त्यसपछि आर्यहरू आए र पछि आर्य र अनार्य अथवा किराँतीहरू बिचको युद्धपछि त्यो सिन्धु घाटीको सभ्यता ध्वस्त भयो र त्यसपछि ती किराँतीहरू विभिन्न खास गरेर माथिल्लो हिमाली भेगतिर बसाइ सर्दै गए र तल तल गङ्गाको मैदानमा आर्य बस्न थाले र त्यसपछि मूलत दुईवटा जातिक समुदाय सिन्धु घाटीको सभ्यतामा उल्लेख भएको पाइन्छ, एउटा किराँत सभ्यता अथवा आर्य अनार्य सभ्यता र एउटा आर्य सभ्यता भनेर चिनिन्थ्यो र तत्कालीन समयमा अनार्य सभ्यता भनेको किराँत सभ्यता हो र किराँतभित्र अहिले हामीसँग के भ्रम छ भने किराँत भनेको चाहिँ यो राई लिम्बू सुनार याख्या मात्रै हो भन्ने भ्रम छ। समग्र मानव जातिको
अथवा आर्य इतरका समग्र जातिको समुच्च एउटा जातीय समुच्च समग्रताको नाम किराँत हो। अब यो किराँतहरू पछि विभिन्न जस्तो विभिन्न अनुसन्धानले के प्रमाणित गरेको छ भने राई लिम्बू सुनारी आँखा मात्रै होइन तराईमा बस्ने राजवंशीहरू थारूहरू तामाङहरू मगरहरू गुरुङहरू यी समग्र वास्तवमा किराँत थियो। पछि बिस्तारै बिस्तारै आफ्नो किराँतबाट पञ्चिँदै गयो। अहिले पनि जस्तो पछिल्लो समयमा अब किराँतहरूभित्र पनि अहिले जुन राई लिम्बू र सुनारी आँखा यी चार जातिले हामी किराँत भनेर स्वीकारको अवस्था छ र यो बिचमा पनि पछि बिस्तारै बिस्तारै किराँतबाट आफ्नो जाति झुन्डहरू भन्दै जाने क्रम छ। तर यहाँनिर के छ भने एक नम्बर प्रदेशमा कतिपय गैर किराँतीहरूले किराँत प्रदेश नाम रह्यो भने त भोलि हाम्रो अस्तित्व हराउने हो कि हामी कहीँबाट शासित हुने हो कि भन्ने त्रास छ। स्वभावै हो किराँत भन्ने बित्तिकै हामी के बुझ्छौँ भने यो त राई लिम्बूको मात्रै हो भन्ने बुझ्छौँ, त्यसरी पनि हुनसक्छ। तर वास्तवमा हामी आत्तिनुपर्ने अवस्था छैन किनभने किराँत सभ्यता भनेको आर्य अनार्य दुवैको समुच्चय हो। जब अनार्यहरू अथवा आर्यहरू बिच जब खास गरेर यो भेगमा बसोबास गर्न थाले आर्यहरू पछि बिस्तारै बिस्तारै भारतबाट बिस्तारै बिस्तारै हुँदै यो भूमिमा जुन अहिले हामी एक नम्बर प्रदेशमा छौँ त्यहाँ सबै जातिहरू बसोबास गर्ने तराईतिरका जाति पाहाडका जाति हिमाल जातिहरू बिचका चुरे पर्वत अथवा पहाडी इलाकामा तराई इलाकामा बस्ने समग्रको एउटा साझा पहिचानको रूपमा म चाहिँ बुझ्छु किराँत भनेर। यो एउटा कुनै राईको मात्रै हो लिम्बूको मात्रै हो सुनारको मात्रै हो याखाको मात्रै हो तामाको मात्रै हो भन्ने भन्दा पनि यसमा किराँत भनेको एउटा यस्तो समुच्च समग्रता हो जसले यो भूमिलाई सम्बोधन गरेको हुन्छ यो माटोलाई अभिव्यक्त गरेको हुन्छ। त्यसैले किराँत राज्यभित्र हामी बस्दा अरू खास गरेर क्षेत्री बाहुनहरू हुनुहुन्छ उहाँहरूले म शासित हुन्छु कि अथवा यिनीहरू किराँतको मात्रै शासन हुने हो कि हामी कुनै पराई देशमा बसेको छु भन्ने फिल हुने कुरामा त्रास मान्नुपर्ने डराउनुपर्ने आवश्यक छ म देख्दिनँ किनभने किराँत सभ्यता भनेको प्राचीन समयदेखि नै विस्तार भएको एकपल्ट ठुलो यसको ठुलो भेग अथवा यसको बेस्टी होइन कि समष्टि अर्थ राख्छ। त्यसैले किराँतभित्र त सम्पूर्ण चराचर हाम्रा सभ्यताहरू हाम्रा प्राचीन सभ्यताहरू यहाँका रैथाने जातिका विभिन्न भाषाहरू सभ्यताहरू चिन्तनहरू परम्पराहरू आस्था अनुष्ठानहरू रहेको हुनाले अहिले जुन किराँत प्रदेशको नामबाट कतिपय समुदायहरू त्रासमा हुनुहुन्छ किराँत प्रदेश भयो भने त हामी शासित भएर बस्ने जस्तो फिल हुन्छ यसपछि आत्तिनु पर्ने देख्दिनँ। म पनि एउटा माझ किराँतमा जन्मेको मान्छे डाक्टर साहब, डाक्टर साहबको कुराले मलाई धेरै चित्त बुझ्यो। किराँत भनेको संस्कृति र सभ्यता रहेछ र किराँत प्रदेशै नामकरण हुँदा मलाई त खासै फरक परेन, मलाई पनि चित्तै बुझ्यो भने डाक्टर साहबलाई चाहिँ कस्तो लाग्छ? धन्यवाद छ। वास्तवमा यो भूमि भनेको किराँत भूमि नै हो। जस्तो पुराण लेखियो बराह पुराण जुन हामी नजिकै सुनसरी यही जिल्लामा पर्छ सप्तकोशी बराह क्षेत्र भन्छौँ हामी, बराह पुराण पनि किराँत भूमि लेखिएको यहाँका पुराणहरू पनि लेखिए धेरै ठुल्ठुला ग्रन्थहरू लेखिए ऋषिमुनिको तपस्वीहरू पनि यहीँ गरे तर त्यो किराँत सभ्यताभित्रै बसेर उहाँहरू किराँती सभ्यता र संस्कृतिभित्रै त्यही अवलम्बन गरेरै लेखिएको ग्रन्थहरू हुन्। अब यस्तै गरेर यो प्रदेशमा खास गरेर किराँती भूमिमा एउटा यस्तो पहिचान छ जसले किराँत सभ्यता र संस्कृतिकै आधारमा हरेक संस्कृतिहरू निश्चित भएको छ अथवा सिर्जित भएको छ। त्यसैले नामको वास्तवमा के हुन्छ भने जनअपेक्षा के हुन्छ भने हरेक प्रदेशको नाम राख्दा त्यहाँ आफ्नो पनि आफ्नो त्यो झल्कियोस् आफ्नो पनि त्यहाँ उपस्थिति जनाओस् भन्ने नै हो। अब झट्ट हेर्दा किराँत भनेर हामीले संस्कृति अर्थमा बुझ्दा चाहिँ यो चाहिँ मत्तली जातिको अथवा राई लिम्बूको भन्ने हिसाबले हामीले त्यसलाई अपनत्व ग्रहण नगरेको होला। तर किराँत सभ्यता एउटा किराँत आधार किराँत यो समग्रताको एउटा धोतक हो भन्ने हिसाबले बुझ्यो भने चाहिँ किराँत प्रदेश राख्दैमा त्यस्तो आपत्ति राख्नु भन्ने अवस्था देख्दैन खास गरेर गैर किराँतहरूले पनि किनभने जति पनि यहाँ संस्कृतिहरू यहाँको शास्त्रहरू यहाँको पूजा अनुष्ठान विधिहरू पल्लवित भएको छ त्यो सबै किराँत सभ्यतामा आश्रित छ अथवा किराँत सभ्यताबाटै कहीँ न कहीँ प्रभावित छ। त्यसपछि किराँत सभ्यता हुँदाखेरि त्यस्तो गैर किराँतीहरूले पनि है यो त हाम्रो प्रदेश भएन हाम्रो नाम रहेन भनेर आत्तिनुपर्ने चाहिँ मैले देख्दिनँ। त्यस कारणले यहाँले भने जस्तै किराँत प्रदेशको नामकरण राख्दा पनि एउटा ऐतिहासिक झल्किन्छ यसको यो यसको भूमिको न्याय हुन्छ अथवा यहाँको सभ्यता र सांस्कृतिक संरक्षण हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यस कारणले यो न्याय चाहिँ देख्छु। डाक्टर साहबले दिनुभएको सुझाव अत्यन्त समसामयिक लाग्यो मलाई, मलाई पनि चित्त बुझ्यो। माझ किराँतमा जन्मेको किराँत प्रदेश भनेको सभ्यता र संस्कृति रहेछ। डाक्टर साहबलाई अन्तिममा म जाँदा जाँदै एउटा सुझाव माग्न चाहन्छु। यस प्रदेश नम्बर एकका माननीय जीवहरू अथवा विज्ञजीवहरू अथवा बौद्धिक व्यक्तित्वहरूलाई प्रदेश नम्बर एकको चाहिँ नामकरण गर्दा किराँत प्रदेश हुन उपयुक्त छ भन्ने मलाई लाग्यो र यहाँले हाम्रा माननीय प्रबुद्ध वर्गलाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद साह्रै राम्रो प्रश्न समसामयिक प्रश्न गर्नुभयो भने वास्तवमा एक नम्बर प्रदेश विविधतायुक्त प्रदेश हो जातिगत रूपमा भाषागत रूपमा संस्कार संस्कृतिको रूपमा भौगोलिक विविधता जैविक विविधताको रूपमा पनि हो तर यहाँ एउटा कुरो के महत्त्वपूर्ण छ भने यसमा 14 जिल्ला र 137 पालिका गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिका गरेर 137 पालिका छ प्रत्येक पालिकामा 137 पालिकामा किराँती सभ्यता र संस्कृति विद्यमान छ र प्रत्येक जिल्लामा किराँतीहरूको सभ्यता र संस्कृति विद्यमान छ र सबैलाई समग्रमा समेट्ने वास्तवमा किराँत नाम हो तर के छ भने गैर किराँतीहरू जसले हामीले किराँती लिनु भन्नेलाई के फिल हुन्छ भने होइन किराँतीहरू किराँत प्रदेश हुने बित्तिकै हामी गैर किराँतीहरूको त उपस्थित रहेन हाम्रो आफन्त रहेन भन्ने त्रास हुन्छ स्वाभाविक हो तर उहाँहरूले के ध्यान दिनुपर्छ भने किराँती सभ्यता र संस्कृतिको आधारमा उभिएको हाम्रा पछिल्ला संस्कृतिहरू छ जस्तो म कुनै पनि ठाउँमा गएँ भने स्थापित त्यहाँको मूल्य र मान्यतालाई मान्नुपर्छ त्यहाँ स्थापित प्राचीनलाई किनभने यहाँ हाम्रो नेपाल एकीकरण हुँदा अगाडिदेखि नै हामीलाई थाहा छ उल्लो किराँत पल्लो किराँत माझ किराँत भनेर चिनिएको ठाउँ हो इतिहासमा लेखिएको ठाउँ हो त्यसलाई उजागर गर्दै एउटा सम्मान गर्दै आफू बसेको ठाउँलाई राख्दाखेरि गरी किराँतीले पनि आपत्ति मान्नु अवस्था छैन त्यसैले म यहाँका विधायकहरूलाई खास गरेर हाम्रो सांसदज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहे किराँती हुनुहोस् चाहे गैर किराँती हुनुहोस् एउटा किराँत सभ्यतालाई बचाउनु भनेको इतिहास बचाउनु विश्व साहित्यमै रहने कुरा हो विश्व सभ्यतामा रहने कुरा हो यो नामकरणबाट मात्रै पनि संसारभर किराँती सभ्यता भनेर पूर्वीय सभ्यतामा चिनिने एउटा अत्यन्त ठुलो सभ्यता हो यो कुनै एउटा सानो भेगको मात्रै होइन समग्र आर्यवत क्षेत्रको आर्यवत भूमिको एउटा प्राचीन अत्यन्त महत्त्वपूर्ण सभ्यतामध्येको एउटा किराँत सभ्यता पनि हो त्यसको यो सभ्यताको नाम राख्दाखेरि एउटा सिङ्गो पूर्वीय क्षेत्रको नेपालको मात्रै होइन म भन्दैछु पुरा दक्षिण एसियाको मात्रै होइन एसियाको अथवा संसारकै एउटा सभ्यताको नाम जीवित रहन्छ भने यसमा कन्जिसाइ नगरौँ त्यसैले यहाँहरूले आफ्नो तर्फबाट किराँत नाम राख्न मलाई लाग्छ कुनै आपत्ति छैन भन्ने मेरो आग्रह हो र आदरणीय दर्शकवृन्दहरूलाई पनि म त्यही अनुरोध गर्छु जसले हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा किराँत सभ्यता संसारकै एउटा प्राचीन सभ्यता हो यसलाई कुनै न कुनै रूपमा बचाउनुपर्छ यसको लागि चाहिँ एक नम्बर प्रदेशलाई किराँत सभ्यताको किराँतसँग जोडेर यसको नाम राख्यो भने पक्कै पनि संसारमा किराँतको खोजी हुनसक्छ आखिर किराँत भने के रहेछ भनेर संसारभरका लेखक अनुसन्धाताले खोजी गर्छ बिस्तारै बिस्तारै किराँतको बारेमा खोजी अनुसन्धान हुँदै जाने अभिलेख गर्नु हुनाले बाँच्ने हुनाले पनि यो किराँत नाम राख्दाखेरि चाहिँ गैर किराँतिर पनि आपत्ति देख्दिनँ र यो एउटा महत्त्वपूर्ण विचार राख्ने यहाँले मलाई मौका दिनुभयो सोल्टी टेलिभिजन र आदरणीय दर्शकवृन्द जसले मलाई सुनिरहेको भएको छ हामीले सुन्नुभएको छ उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै हामीलाई सुनिदिनु भयो नमस्ते अभिवादन धन्यवाद डाक्टर साहब हाम्रो कार्यक्रमलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद म पनि बिदा हुन्छु नमस्कार